एमसिसी मुद्दाले हाम्रो देशको यो गठबन्धन सरकार भित्र विभाजन आयो, संसदमा विभाजन आयो, राजनीतिक पार्टीहरूका बिचमा विभाजन आयो, अनि आम जनताका बिचमा समेत विभाजन आयो। लिनु छ एउटा ग्रान्ट, नाम छ एउटा ग्रान्ट, यत्रो ठुलो विभाजन आयो। त्यसो हुनाले यो त गम्भीर सवाल हो। यो गम्भीर सवालमा कमसे कम पनि नेपाल एकताबद्ध हुनुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ। र त्यसको लागि अझै सहमतिका के सम्भावना छ, ती सम्भावनाहरू खोज्नुपर्छ। त्यो खोजेर सम्भव छ भने अझै पनि पत्ता लगाउँ, कमन ग्राउन्डमा उभियौँ र देश जनतालाई विभाजित गर्ने काम गरौँ भन्नु खोजेको। मुख्य कुरा यति बेला कसरी अगाडि बढ्ने भन्ने कुरामा नेपाली कङ्ग्रेसले गम्भीरतापूर्वक सोच्नुपर्छ, प्रधानमन्त्रीले गम्भीरतापूर्वक सोच्नुपर्छ। यदि उहाँहरूले अब मुलुक जेसुकै होस्, जनता जेसुकै हुन्, राष्ट्र जेसुकै हुन्, तर एमसिसी पास गर्नुपर्छ भन्ने लाइनमा जानुभयो भने देश अलि दुर्घटनातर्फ जान्छ, सङ्कटतर्फ जान्छ। उहाँहरूले अब अहिले एमालेको नेतृत्वसँग सहमति गरेर यो मुलुकमा शान्ति कायम होला, अग्रगति कायम होला भन्ने सपना देख्नुभएको छ भने यो दिउँसो आकाशतिर हेरेर देखेको सपना मात्रै हो, त्यो सपना नदेखे पनि। उहाँहरूले जुन प्रकारको पहिले 42 महिना हामीले भोगेका छौँ, राष्ट्रले भोगेको छ, यो कुरो अहिले नै उहाँहरूले बिर्सनु भयो भने त अब भन्नु केही छैन, बिर्सेको छैन भने फेरि पनि चेतना भइहाल्छ।